स्वीकार गरी पाल्नुभएका सम्पूर्ण विशिष्ट भ्रमण टोलीका सदस्यज्यूहरू, व्यवसायमा रहनुभएका पर्यटन व्यवसायीहरू, अध्यक्षज्यू हार्दिक नमस्कार र सन्दर्भमा हामी उपस्थित भएका छौँ र यो पर्यटन हाम्रो लागि एउटा ठुलो महत्त्वको विषय भएको छ र पर्यटनले विभिन्न हाम्रो धार्मिक, सांस्कृतिक, भौगोलिक सम्बन्धहरू चाहिँ जोडिरहेको अवस्था छ गर्नेछ र पर्यटक गतिविधिहरू चाहिँ बढी भएको सन्दर्भमा पर्यटन प्रबन्धन गर्ने लगायत विभिन्न संस्था कार्यक्रम आयोजना गरिएको छ र यस कार्यक्रममा स्वागत गरिदिनु हुनलाई साधारण निमन्त्रणलाई स्वीकार गरेर विशेष गरेर क्षेत्र नम्बर 2 बाट आउनुभएका विशिष्ट पाहुनाहरू र विभिन्न संवैधानिक निकायका प्रमुखज्यूहरू, सुरक्षा अङ्गहरूका प्रमुख एवं प्रतिनिधिज्यूहरू, सबै मन्त्रालयका सचिवज्यूहरू, प्रमुख सचिवज्यू, पर्यटन क्षेत्रलाई कोरोनाको कोभिडबाट मुक्त गराउने र यसलाई पुनः लयमा लिएर जानका लागि विभिन्न प्रोग्रामहरू र यहाँको विशेष गरेर यहाँको पर्यटन व्यवसायीहरूको संस्था, विशेष गरेर नाटा, गण्डकी प्रदेश नाटा र क्षेत्र नम्बर 2 को प्रदेश नम्बर 2 को नाटाका संस्थाहरूले दुईटा प्रदेशलाई हवाई सेवाबाट जोड्ने र पोखरा र सिमरामा हवाई सेवा सुरु गर्ने एउटा समायोजन गर्नुभयो र त्यसमा म आफै संलग्न भएर गत भाद्र 16 गते पोखरा टु सिमराको बुद्ध एयर मार्फत त्यस प्रदेशको भ्रमण गऱ्यौँ। हाम्रो सुक्खा बन्दरगाह वीरगञ्ज सहर, हाम्रो सेत क्षेत्रको पनि त्यहाँ हामीले अवलोकन भ्रमण गऱ्यौँ। यो हवाई सेवाले निश्चित रूपमा हाम्रो यो सुन्दर रमणीय क्षेत्र पोखरा र समग्र गण्डकी प्रदेश र 2 नम्बर प्रदेशका जनताको बीचको सम्बन्ध हवाई सेवा मार्फत हाम्रा सम्बन्धहरूलाई विकास गर्ने र आन्तरिक पर्यटन पनि जोड्ने र बाह्य पर्यटन पनि विशेष गरेर हाम्रो नेपालगञ्ज हुँदै बोर्डरको इन्डियन नागरिकहरूको आवागमन बढ्दैछ। त्यस्तै गरेर हाम्रो वीरगञ्ज नाका अहिले जो बन्द थियो अब खुल्ने क्रममा छ र यी नाकाहरू खुलिसकेपछि हाम्रो छिमेकी देशका नागरिकहरू हाम्रो सिमरा हुँदै पोखरा आउने मात्रा पक्कै बढ्ने छ र हाम्रो पर्यटन व्यवसायले अलिकति सुधार र गति लिनेछ। नेपाल आफै विभिन्न विविधताले भरिएको देश हो। साँच्चै के भन्ने हो भने प्रदेश 2 को आफ्नो मौलिकता छ, उसको आफ्नै भाषा, संस्कृति, वेशभूषा छ भन्ने यो गण्डकी प्रदेशको आफ्नै यो नेपालको सुन्दरता हो। यो प्रदेशको पर्यटन उद्योगलाई बढी चाहिँ आकर्षणको केन्द्र बनाउन सकिन्छ। अहिले हवाई सेवा खास गरेर सिमरा पोखरा सुरु भइसकेपछि पक्कै पनि वीरगञ्जवासी र नजिकका बारा होस्, रौतहट होस्, एउटा आकर्षण बढेको छ। हुन त जनकपुरदेखिका पनि मान्छे अब सिधै सिमराबाट पोखरा आउन सकिन्छ भन्ने कुरा एउटा उत्साह बढेको छ। जनकपुर टु पोखरा गर्न सक्यौँ भने अझ बढी आकर्षण बढ्न सक्छ र यसमा हाम्रो प्रयास यो 2 प्रदेशका महत्त्वपूर्ण ठाउँको पर्यटनको मात्र विकास होइन, हामी बीच रहेका केही अब संहितामा गइसकेपछि एउटा बेस्ट प्र्याक्टिसेसको एक्सचेन्ज पनि हुनुपर्छ। प्राकृतिक स्रोत साधनले भरिएको देश हो। विभिन्न कारणले पनि यो दुनियाँभरिका पर्यटकहरूको आकर्षणको केन्द्र बन्न सक्छ। विभिन्न कारणको यसको आफ्नो ऐतिहासिक, सांस्कृतिक र विभिन्न किसिमले यसको आफ्नो महत्त्व रहेको छ। यसका चाहिँ समृद्धि र विकासको लागि पनि हामी आफ्नो तर्फबाट
एक अर्कासँग सेयर गर्न थाल्यौँ भने पक्कै पनि दुई प्रदेशको आफ्ना बेस्ट प्र्याक्टिसेसलाई सेयर गर्न सक्यौँ भने हामीले सुरु गरेका केही कामहरू प्रदेश गण्डकी प्रदेशलाई पनि एउटा राम्रो हुन सक्छ र गण्डकी प्रदेशले पनि केही आफूले सुरु गरेका कामहरूको यदि सेयर गर्न सक्यौँ भने मलाई लाग्छ कि हामीलाई पनि त्यो काम लाग्छ। प्रदेशको समृद्धिमा जुट्दै गर्दाको अवस्थामा एक अर्काको सहयोग सद्भावकै आधारमा अगाडि बढ्नुपर्छ भन्ने मान्यतालाई दृष्टिगत गरेर नै यो यात्राको सुरुवात भएको छ कि गण्डकी प्रदेश 2 नम्बर प्रदेश, यी दुईटै प्रदेश आफ्नै किसिमको विशिष्टता विशेषता बोकेका प्रदेशहरू, सम्भावना बोकेका प्रदेश भएकोमा हामी गौरव गर्छौँ। यो सम्भावनाहरूलाई हामीले जनताको पक्षमा समृद्धिको पक्षमा हामी कसरी अगाडि बढाउन सक्छौँ भन्ने आजको अहम सवाल हो, मुख्य सवाल हो र मलाई पूर्ण विश्वास छ हाम्रो दुई सरकारका बीचमा समझदारी बनाउँदै निजी क्षेत्रलाई उत्प्रेरित गर्दै हामी अगाडि बढौँ भने अघि नै हाम्रो मन्त्रीजीले भन्नुभएको छ जानकी मन्दिरदेखि मुक्तिनाथसम्म यो ऐतिहासिक धार्मिक पर्यटकीय जो हाम्रा धरोहरहरू छन्, पुँजी छन्, यसलाई हामीले समृद्धिको पक्षमा लैजान सकिन्छ भन्ने मलाई लाग्दछ। मुक्तिनाथ, गलेश्वर, देवघाट हुँदै जनकपुर धाम, त्यसलाई हामीले गजेन्द्र मोक्षधाम त्रिवेणीलाई पनि कसरी जोड्ने यो तर्फ हामी सोचिरहेका छौँ। परिदिन हुनको लागि गण्डकी प्रदेश सरकारका पर्यटन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री माननीय मणिभद्र शर्मा करेज्यूलाई म विशेष केन्द्रका अध्यक्ष अच्युत गुरागाईज्यूलाई पनि म का अध्यक्ष गोपी बहादुर भट्टराई, सचिव ज्ञानेन्द्र पौडेलजीलाई पनि म संयोजक एवं खेलकुद विकास समितिका पूर्व सदस्य प्रदेश 2 का प्रेसिडेन्ट अतिथिको आफूलाई पनि म आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्छु। त्यस कार्यक्रममा स्वागत दुवै प्रदेशका सरकार प्रमुख माननीय मुख्यमन्त्री ज्यूहरू आफ्नो तर्फबाट र संस्थाको तर्फबाट यहाँ पेन्डामिक कोरोना आयो, यसले धेरै चिजहरूलाई तहस नहस बनायो र पनि यो बिचमा जब हामी व्यवसायहरूले खोप पायौँ, खोप पाएपछि अब व्यवसायमा निस्किनुपर्छ। हाम्रा टेबलहरूमा माकुराको जाला लगाइसकेका छन्, बसहरूमा लेउ पलाइसकेका छन्, अब सफा गरेर बाहिर आउनुपर्छ, अब व्यवसायमा निस्किनुपर्छ। किनकि हामीले व्यवसाय गरेनौँ भने हाम्रो राष्ट्रको एउटा मेरुदण्ड व्यवसायहरू चाहिँ बन्द भयो भने यो राज्यलाई पनि यसलाई गाह्रो छ र हामी आफैलाई पनि हाम्रा आफ्ना दायित्वहरूबाट पनि अब बाहिर निस्किनको लागि व्यवसाय अनिवार्य छ भनिकन हामीले एउटा अभियान सुरु गऱ्यौँ। अब हामीले पोखरालाई अरू डेस्टिनेसनहरूसँग जोड्नुपर्छ हवाई मार्गबाट, किनकि हाम्रो ट्रान्सपोर्ट बाई रेल लाइन त्यति राम्रो अनुभव हामीले चाहिँ पर्यटकहरूले गरेको अनुभव छैन। वर्ल्ड टुरिज्म डेको पूर्व सन्ध्यामा पनि छौँ। टुरिज्म फर इन्क्लुसिभ ग्रोथ त्यसमा चाहिँ अहिले नाराको छ। हामी पनि हाम्रो संविधानले समावेशीकरणको लागि धेरै अगाडि चाहिँ उठाएको कुरालाई आज टुरिज्म वर्ल्ड टुरिज्मले UN WTOले पनि त्यसलाई चाहिँ त्यसको महत्त्वलाई बुझेर आज यसलाई स्लोगनलाई राखेको छ र हामी यही स्लोगन अनुसार यो वर्ष पर्यटनलाई मनाउँछौँ। र मैले अघि नै भनिसकेँ, आज हामीले खोप पाएपछि एउटा इनर्जी बढेको छ। आजभन्दा 1 महिना अगाडि हामी सँगै बस्न डराउँथ्यौँ, आज हामी यो हलमा यतिको सङ्ख्यामा बस्नलाई हाम्रो एउटा कन्फिडेन्ट बढेको छ। त्यसैले अब हामी
पर्यटनमा जानुपर्छ, दुई प्रदेश बिचको एउटा सम्बन्ध जोड्नुपर्छ भाइ। पर्यटन गभर्मेन्ट टु गभर्मेन्ट, पब्लिक टु पब्लिक, बिजनेस टु बिजनेस। त्यही कारणले गर्दा आज हामी पब्लिक बिजनेसम्यानहरू र मन्त्रालयको तर्फमा तिनटैलाई एउटै फोरमबाट चाहिँ आज यो जोडाएर एउटा सन्देश र आजको कन्टेन्ट भनेकै अब हामी चाहिँ यो पेन्डामिक अवस्थामा नेपालका नागरिकहरू अझै भिसाको नखुलिसकेका मुख्य बजार भनेको आन्तरिक पर्यटन र आन्तरिक पर्यटन जोड्नलाई प्रदेश बिचका सहकार्यहरू अब आवश्यक छन्। त्यसमा पनि के छ भने अब आइसोलेटेड ठाउँहरू मात्रै पर्यटकहरू गइरहेको छ होइन, पर्यटकहरूको घुमाइको चाहिँ यो टेस्टहरू फरक भइसकेको छ। अब त्यसलाई हामी कसरी उपयोग गर्ने भने जसरी हामी सिमारा गयौँ योभन्दा अगाडि र हाम्रो नजिकसँग यहाँ 12 छ नि 12 राष्ट्रिय डिफेन्स। अब हामी जोड्नुपर्छ, जङ्गलको चाहिँ एक्टिभिटिजहरूमा मान्छेको इन्ट्रेस्ट बढेको छ भने किन नजोड्नु। त्यसरी हामी अब सहकार्य गर्नुपर्छ। हाम्रो गोल्डन ट्रायङ्गल काठमाडौँ, लुम्बिनी र पोखराले हामी भन्छौँ, सिल्भर ट्रायङ्गलको रूपमा पोखरा, सौरा र चाहिँ लुम्बिनी जोड्छौँ। अब अलि हामी वाइड हुनुपर्छ, अब ट्रायङ्गल होइन, अब रेक्ट्याङ्गलमा जानुपर्छ। हामी चाहिँ पोखरालाई लुम्बिनी, जनकपुर र काठमाडौँसम्म यसरी रेक्ट्याङ्गलको चाहिँ हिसाबले जानुपर्छ र यसलाई त्यसरी डेभलप गर्नुपर्छ भन्ने हिसाबमा अब हामीले यसमा आज बहस हुनुपर्छ। म त्यो कुराहरू राख्दै अब फेरि कनेक्टिभिटी आज हाम्रो आएको छ दुवै क्षेत्रमा। हाम्रो इन्टरनेसनल एयरपोर्ट आउँदैछ, इन्टरनेसनल एयरपोर्ट आइसकेपछि विदेशबाट आउनलाई पनि एउटा कनेक्टिभिटी जरुरी छ। त्यो कनेक्टिभिटीले पनि अहिले जुन हवाई यात्रा सुरु भएको छ त्यसले महत्त्वपूर्ण टेवा पुग्छ जस्तो मलाई लाग्छ। र यो बसाइ हामीलाई एउटा यादगार हुनेछ, पर्यटनको एउटा माइलस्टोन हुनेछ। र जुन आज पहिलो भ्रमण भन्नुभएको छ होइन, दुवै देशले पहिलो सद्भावना भ्रमण हो। यसले चाहिँ एउटा राम्रो सन्देश अरू प्रदेशहरूसँग जोड्नलाई दिनेछ भन्ने मैले कामना गर्दै स्वागत गर्छु। धन्यवाद। जय पर्यटन, जय नाटा, जय मातृभूमि नेपाल। समुद्घाटनमा छौँ। आजको यस कार्यक्रममा पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको अब आउँदै गरेको सेप्टेम्बर 27 विश्व पर्यटन दिवस पनि रहेको र त्यही अवसरमा भ्रमण गरौँ भन्ने पनि हाम्रो कुरा भएको थियो। तर विभिन्न ठाउँमा पर्यटनसँग सम्बन्धित क्रियाकलापहरू हुने र त्यो अवसरलाई अलि जुराउन नसक्ने भएपछि हामीले अलिकति छिटै गर्नुपर्ने कुराहरू भयो। र हाम्रो लागि यो के अवसर भयो भन्दाखेरि पोखरामा अब पर्यटकहरू आउँछन्, यो पर्यटकको राजधानी हो, पर्यटकीय क्षेत्र हो र हामीले यताबाट सबै पर्यटकीय क्षेत्रहरू खुलेको सन्देश प्रदेश 2मा लिएर जाने र प्रदेश 2बाट बोर्डरहरू खुलेको सन्देशहरू हामीले यहाँ लिएर आउने। यसले गर्दाखेरि आगामी दिनमा अझ राम्रो सन्देश नेपालभरि जाने। सिमरा काठमाडौँबाट कनेक्टेड छ भने हामीलाई आशा छ आउने दिनमा वीरगञ्ज सिमरा पनि जनकपुरबाट, नेपालगञ्जबाट, भैरवाबाट र पोखराबाट कनेक्टेड हुनुपर्छ भन्ने हाम्रो मान्यता हो मित्र। पर्यटक हेर्ने दृष्टिकोण, पर्यटकलाई बजार व्यवस्थापन गर्ने दृष्टिकोणमा फेरबदल हुनुपर्दछ। त्यसले गर्दा दुईटा प्रदेश, महत्त्वपूर्ण दुईटा प्रदेश, विशेषतः पोखरा भनिन्छ नेपालमा मात्र चर्चित होइन, यो पोखरा भनेपछि विश्वभरि चर्चामा छ। काठमाडौँ, पोखरा, खुम्बु, सौरा यो 4वटा स्थानलाई नेपालको पोखरा पर्यटक गन्तव्यको रूपमा चर्चा छ र यसलाई नै प्रमोसन गरिराखेको छ। अन्य क्षेत्रलाई टोटल नेग्लेक्टेड, पर्यटन बोर्ड अथवा पर्यटन मन्त्रालयले टोटल नेग्लेक्टेड रूपमा राखेको अवस्था छ। भारतीय पर्यटकलाई ह्यान्डल गर्न सक्दैन, दे क्यानट। किनभने बिहेभियर प्याटर्नको बारेमा यदि हामीले मनोवैज्ञानिक रूपमा हामी तयार छैनौँ भने के हुन्छ भन्दाखेरि, फर इक्जाम्पल एउटा युरोपियन आउँछ, युरोपियनले दिएको कोठा तपाईँ हेर्नुभयो भने इट्स निट एन्ड क्लिन, टोटल सिस्टममा ऊ आउँछ, सिस्टममा बस्छ, सिस्टममा जान्छ। तर भारतीय पर्यटक छ भने ऊ भारतीय पर्यटकको आफ्नो सिस्टममा उसले बिहेभियर गर्छ। त्यो हामीले चाहेको सिस्टम ऊ आउँदैन। त्यसले गर्दा के हो भन्दाखेरि भारतीय पर्यटकहरूलाई डिल गर्नको लागि, भारतीय पर्यटकलाई सर्भिस गर्नको लागि अब हामीले छुट्टै म्यान पावर तयार गर्नुपर्दछ। र होटल सर्भिस जति पनि हामीले सर्भिस दिने इन्स्टिट्युसनहरू छ, चाहे ट्राभल एजेन्सी होस्, होटल होस् अथवा यो एयरलाइन्स होस्, हामीले मनोवैज्ञानिक रूपमा पनि तयार गर्नु जरुरी छ, तयारी गर्नु जरुरी छ। नभए के हुन्छ भन्दाखेरि त्यसले गर्दा यो कार्यक्रममा विशेषतः अनि हामीलाई अचम्म भयो, स्विजरल्यान्डबाट किन आउनु पर्यो नेपाल, हामी उता जान्छौँ डलर तिरेर। उनले के भने यो अर्ग्यानिक स्विजरल्यान्ड हो, त्यो अहिले आर्टिफिसियल भइसकेको छ। हामीसँग छ के हामीलाई थाहा छैन भन्ने कुरो उनले हामीलाई सम्झाएका। सिमरा र पोखरासँगको सम्बन्ध, हवाई सम्बन्ध स्थापित भइसक्यो।
अब जनकपुरलाई पनि हामी जोड्ने क्रममा छौँ। हिजो माननीय मुख्यमन्त्रीहरूको भनाइबाट स्पष्ट भएपछि अब हामी हाम्रा नीति योजना कार्यक्रम बजेट पनि त्यहाँ आबद्ध हुनेछन्। आउने पर्यटकहरू संसारका पर्यटकले भनेछन् तिमीहरूले हाइवे मात्रै बनाऊ, तिमीहरूको पर्यटक काय पर्यटक हुनेछ भनिरहेछ। यति कुराहरू पनि सम्बन्धित निकायले यदि ध्यान दिएन भने हामीले ठुला कुरा गरेका, हामीले रेजोल्युसन पास गरेका हाम्रो बैठक सेमिनारले कुनै अर्थ राख्दैन। त्यही भएर सबभन्दा पहिला यो सबैले अफोर्ड हुने कुराहरू, कनेक्टिभिटीका कुरामा सबभन्दा जोड दिनुपर्छ र यो पछिल्लो समयमा दुई चारवटा कुराहरू कन्फ्युजन भइरहेछन्। त्यही भएर मान्य मुख्यमन्त्रीजी हुनुहुन्छ, गण्डकी प्रदेशका मुख्यमन्त्रीज्यू, प्रदेशमा मुख्यमन्त्रीज्यू, यहाँ नीति निर्माणमा कार्यान्वयन पक्षका विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। केही कुराहरू विदेशमा कन्फ्युजन भइरहेछ, जस अनअराइभलका भिजाका कुराहरू सरकारले घोषणा गरेर त कार्यान्वयन बच्ने, एयरपोर्टबाट विदेशीहरू फर्किरहेको कन्डिसन छ। PCR टेस्ट गरेका, डबल डोज लगाएकालाई इन्ट्री दिने भन्ने कुराहरू छ, त्यसमा पनि अप्ठ्यारो बनाइरहेका छन्। बोर्डरहरू खोल्ने कुराहरू छ। यी कुराहरूमा यी कुराहरू कसले हो त आधिकारिक घोषणा गर्ने? हाम्रो ट्रिप एडभाइजरमा नेपालमा जाँदाखेरि के कुराहरू आधिकारिक वेबसाइटमा के हो त? यो कन्फ्युजनहरू छ। यस्ता कन्फ्युजन कुराहरू मान्य मन्त्रीज्यूहरूले पनि आफ्नो ठाउँबाट पहल गरेर यस्ता नीति निर्माणका कुराहरूलाई क्लियरिफाई गरिदियो भने अझ यी डाउटहरू हट्ने थिए। अहिले यो सर्भाइभल पिरियड हो। अब सर्भाइभल पिरियडमा राज्यबाट पनि केही राहत र केही एउटा चाहिँ व्यवसायलाई उठाउनका लागि केही राहतका कार्यक्रमहरू ल्याओस् भने व्यवसायले पनि जोडेर चाहिँ केही आफ्ना गतिविधिहरू अगाडि बढाउनुपर्छ। जस्तै नाटाले जुन सुरुवात गरेछ यो वास्तवमा एकदम राम्रो छ। हामी सबै पर्यटन व्यवसायहरू एकजुट भएर नेपाल टुरिज्म बोर्ड, पर्यटन मन्त्रालय, प्रदेश सरकार, स्थानीय सरकार, सङ्घीय सरकार सबैसँग मिलेर एउटा ठोस योजना लिएर आएर काम अगाडि बढ्यो भने पक्कै पनि हामी गन्तव्यमा पुग्न सक्छौँ। सरकारले संहिताको चाहिँ नि अवधारणा ल्याउँदै नाटाले एउटा परिकल्पना के गर्यो भने हामी पनि संहितामा जानुपर्छ, हामी प्राइभेट सेक्टर पनि संहितामा जानुपर्छ भनेर हामीले आज पर्यटनको मात्रै चाहिँ नि पर्यटनको पनि नाटाको मात्रै चाहिँ नि 7 प्रदेशमा चाहिँ नि आफ्नो संयन्त्र छ। क्वारेन्टाइन हटाउनु पर्यो। तपाईँहरूले क्वारेन्टाइन राख्नुहुन्छ, मोनिटरिङ हुँदैन, पर्यटक आउँछ अनि भोलि चाहिँ नि ऊ आफ्नो टुरमा जान्छ। सरकारी निकायले मोनिटरिङ गरे खोइ त? यो मोनिटरिङ नहुने अनि त्यो पालना नहुने नियम किन बनाउनुहुन्छ? जबसम्म क्वारेन्टाइन हटाइँदैन, अराइभल भिसा दिँदैन, बोर्डर खोलिँदैन, तबसम्म इन्टरनेसनल ट्राभल एडभाइजरीमा त्यो नेपाल रातो सिग्नलबाट हट्दैन। पर्यटनलाई माया गर्ने सम्पूर्ण अतिथि महानुभावहरूको प्रयास, जुन पोखराका व्यवसायीको प्रयासलाई सल्युट गर्न चाहन्छु कि तपाईँहरू आफ्नो सर्भाइभलको लागि एउटा यो जुन अप्रोच गर्नुभएको छ, यो अप्रोच चाहिँ वास्तवमा तपाईँहरूको सर्भाइभलको लागि आवश्यकता पनि छ। जब सरकारहरूले ध्यान दिँदैन त्यति बेला निजी क्षेत्रले नै ध्यान दिनुपर्छ आफ्नो। हामी निजी क्षेत्रले नै आज पर्यटनलाई यो सम्म स्थितिमा पुर्याएका छौँ। म आफै पनि एउटा व्यवसायी हो, पर्यटक हो, अब राजनीतिमा पनि लागिसकेँ। मलाई थाहा छ पर्यटकको पीडा के छ र एउटा पर्यटक व्यवसायीको पीडा के छ। पर्यटक जहिले पनि जहाँ पनि जान्छ उसले 2-3 वटा कुरा देख्छ, सुरक्षा छ कि छैन, जुन उसले दृष्टिकोणबाट प्लेजरको मुडमा गएको हुन्छ त्यो प्लेजर छ कि छैन, र त्यहाँ गइसकेपछि ह्यासल्सहरू छ कि छैन। यो 3टा विषयले जब लिएर हामी कहीँ भ्रमणमा जान्छौँ र यदि अप्रिय हामीले भ्रमणमा यदि त्यस्ता अनुभवहरू हुन्छ भने हामी गएर आफ्ना साथीभाइहरूलाई र आफ्ना रिलेटिभहरूलाई के भन्छौँ भने फलानु ठाउँमा या फलानु देशमा नजानु। अहिले यो जुन 4वटा ट्रायङ्गलको जुन मिलाएर कुरा गर्नुभएको छ साथीहरूले, वास्तवमा जानकी मन्दिर, उता बुद्धको भगवान हाम्रो लुम्बिनी अनि पोखरा र काठमाडौँ, यो 4वटा इलाकाले ठाउँमा जोड्यो भने त्यसको बिचमा चाहिँ चितवन लगायतका थुप्रै ठाउँहरू आउँदो रहेछ।